वर्गीकरण नगरिएका जग्गाको कारोबार नगर्न भूमि व्यवस्था मन्त्रालयको निर्देशन। बैंक र वित्तीय संस्थाबाट जग्गा धितो राखेर ऋण दिन बन्द। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई सामेल गरिएको भन्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा अर्थमन्त्री शर्माको राजीनामा माग। विदेशी नागरिकलाई समेत सहभागी गराएको विपक्षी सांसदको आरोप। युक्रेनको सेभरोडोनेट्स्क सहरसँगको बाहिरी सम्पर्क पूर्ण रूपमा विच्छेद। रुसको आक्रमणमा पुलहरू ध्वस्त। र एसियन कप फुटबल छनौटको अन्तिम खेलमा नेपालले आज इन्डोनेसिया विरुद्ध प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। जग्गा धितो राखेर ऋण दिन बन्द भएको छ। कृषि र गैर कृषि क्षेत्रका रूपमा वर्गीकरण नगरिएको जग्गा मालपोत कार्यालयले रोक्का गर्न नमानेपछि ग्राहकले जग्गा धितोमा ऋण नपाउने भएका हुन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रिय भूमि आयोग, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापे विभागलाई पत्राचार गर्दै 4 किल्ला खुलाई कृषि क्षेत्र नतोकेसम्म जग्गाको कारोबार नगर्न निर्देशन दिएको छ। तोकिएको मापदण्डका आधारमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र वर्गीकरण गर्नुपर्ने मन्त्रालयको निर्देशनमा भनिएको छ। सोही निर्णय बमोजिम मात्र स्थानीय तहले किता काठ प्रयोजनका लागि सिफारिस गर्नुपर्नेछ। मन्त्रालयको निर्देशनलाई देखाउँदै मालपोत कार्यालयले जग्गा रोक्का गर्न नमानेको बैंक तथा वित्तीय संस्थाले बताएका छन्। तोकिएको मापदण्ड अनुसार वर्गीकरण भएपछि मात्र बैंक, वित्तीय संस्था वा सहकारी संस्था जग्गाको धितो बन्धक पारित गर्नुपर्ने निर्देशनमा उल्लेख छ। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई सामेल गरिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेको छ। प्रतिपक्षी दलले उठाएको विषयलाई व्यवस्था गरिएको टिप्पणी गर्दै एमालेले करको दर हेरफेरमा अनधिकृत व्यक्तिलाई जिम्मा दिएकाले अर्थमन्त्री शर्मालाई पदमा बस्ने नैतिक आधार नभएको बताएको हो। मन्त्री परिषदको प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमालेका सांसद सुरेन्द्र पाण्डेले करको दायरा फेरेको विषयबारे अर्थमन्त्री र प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभयो। उहाँले मन्त्री शर्मालाई पदमा बस्ने नैतिक आधार नभएको टिप्पणी गर्नुभयो। नेपालका उद्योगहरूलाई सुकाउने गरी 7.5% कर लगाउने जुन नीति उहाँले गर्नु भएको छ, यो कस्तो किसिमको संलग्नता र साँठगाँठमा भएको हो, यसको जानकारी चाहियो संसदलाई। अहिले के भन्न चाहन्छु भने यति गम्भीर प्रश्न उठेपछि नैतिक रूपले अर्थमन्त्री त्यो पदमा बस्नको लागि सक्षम हुनुहुन्छ, लायक हुनुहुन्छ, यसको जवाफ संसदलाई चाहिन्छ। यसैबीच नेपाल मजदुर किसान पार्टीले अर्थमन्त्री शर्माले करका दरहरू छुट गराउने कार्यमा विदेशी नागरिकलाई समेत सामेल गराएको आरोप लगाएको छ। संसद बैठकमा सो पार्टीका सांसद प्रेम सुवालले भन्नुभयो, जेठ 14 गते राति 12 बजे अर्थ मन्त्रालयमा पसेका 2 जना मान्छे मध्ये 1 जनाको परिचय अझै खुलेको छैन। सीए, त्यो सीए विदेशी नै हुनुपर्छ भन्ने आएको छ अहिले, र कुन देशको नागरिक हो त्यो बाहिर आएको छैन। विदेशी नागरिक अर्थ मन्त्रालयमा कर छुट गराउन कसरी पुगे, अर्थमन्त्रीजीले कसरी बाटो दिनुभयो र यो कमिसन कति प्राप्त भयो, त्यसमा गठबन्धन दलका सरकारका नेताहरूले कति पाए, यो सबै बाहिर आउनु पर्यो। सभामुख महोदय, अर्थमन्त्रीको जवाफ नआएसम्म अर्थ मन्त्रालयका लागि विनियोजित बजेटमाथिको छलफल हुन नसक्ने एमालेले धारणा राखेको छ। बजेटमाथि उठेका प्रश्न सम्बन्धित मन्त्रीले आज जवाफ दिने सूचीमा अर्थ मन्त्रालय समेत समेटिएकाले त्यसलाई हटाउन एमालेले माग गरेको हो। यसैबीच प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको विभागीय मन्त्रीले आज पनि जवाफ दिँदैछन्। बैठकमा युवा तथा खेलकुद, शहरी विकास, कृषि तथा पशुपक्षी, शिक्षा, विज्ञान तथा प्रविधि, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीहरूले जवाफ सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, परराष्ट्र, खानेपानी, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको बजेटबारे उठेका प्रश्नहरूको पनि सम्बन्धित मन्त्रीहरूले जवाफ दिनेछन्। संसद सचिवालयले भोलिसम्म मन्त्रीहरूले जवाफ दिने समय छुट्याएको छ। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 5 बसपार्क स्थित एकराज बस्नेतको घरमा पुगेर उनको श्रीमती र छोरीलाई हातपात गरेपछि प्रहरीले राज्यमन्त्री ओलीलाई नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। हातपात गरेको खबर पाएपछि स्थानीयले बस्नेतको घरमा ओलीलाई थुनेर राखेका थिए। स्थानीयवासीले घटनाबारे खबर गरेपछि ओलीलाई नियन्त्रणमा लिएको र घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रमुख एसपी सुरेश काफ्लेले जानकारी दिनुभयो। रूपन्देहीको तिलोतमामा एक युवतीको रहस्यमय मृत्यु भएको दावी आफन्तले गरेका छन्। तिलोतमा नगरपालिका 6 सेमरी चौकी 25 वर्षीय सुविना गिरीको शव झुन्डिएको अवस्थामा फेला परेको थियो। घटनापछि आफन्तले त्यसबारे छानबिन गर्न माग गरेका हुन्। उनका पति सञ्जु
गिरीले भने होटलमा राति 1 बजेतिर झुन्डिएको अवस्थामा फेला परेको र उद्धार गरी अस्पताल लगेको दावी गरेका छन्। उनलाई राति 2 बजे क्रिम्सन अस्पताल मणिग्राममा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। घटनाको अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक सन्तोष खिमिरेले जानकारी दिनुभयो। मृतकका 2 जना छोराछोरी छन्। काठमाडौँ स्थित त्रिचन्द्र कलेजको पुनर्निर्माण गर्नुपर्ने माग राख्दै सो कलेजका विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। भूकम्पका कारण जीर्ण बनेको कलेज भवनको पुनर्निर्माण र स्तर उन्नति नगरेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले कलेज अगाडिको सडकमा आधा घण्टा पुस्तक पढेर सांकेतिक विरोध प्रदर्शन समेत गरेका थिए। उनीहरूले यसलाई पुनः एकपटक सुन्नुहोस्। उनीहरूले त्रिचन्द्र सेप घण्टाघर लगायतका नारा लेखिएको ब्यानर समेत प्रदर्शन गरेका थिए। 2072 सालमा गएको भूकम्पमा परेर कलेजका भवन जीर्ण बन्दा पनि पुनर्निर्माणका लागि सरकारले वास्ता नगरेको विद्यार्थीहरूले गुनासो गरेका छन्। ताप्लेजुङको जिल्ला समन्वय समिति प्रमुखमा सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका छिरिङ लामा विजयी हुनुभएको छ। लामाले 10 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी एमालेका घनेन्द्र मादेनले 8 मत प्राप्त गर्नुभयो। 9 स्थानीय तह रहेको जिल्लामा गठबन्धनतर्फ 12 मत रहेको छ। जिल्लामा कांग्रेसका 6, एमालेका 6, माओवादीका 5 र नेकपा एकीकृत समाजवादीको 1 जनाले जितेका छन्। उपप्रमुखमा कांग्रेसका कृष्ण प्रसाद लिङखिम लिम्बू निर्विरोध निर्वाचित हुनुभएको छ। यसैबीच जिल्ला समन्वय समिति चितवनमा संयोजक सहित बहुमत सदस्य एमालेले जितेको छ। आज भएको मतदानमा समिति संयोजक सहित सदस्य पदमा समान मत आएपछि गोला प्रथा भएको थियो। गोला तान्दा एमालेका नारायण प्रसाद अधिकारी प्रमुखमा चयन हुनुभयो। उहाँका प्रतिस्पर्धी नेपाली कांग्रेसका पूर्णबहादुर राणा भाट हुनुहुन्थ्यो। उपप्रमुखमा यसअघि नै एकीकृत समाजवादीकी कल्पना काफ्ले निर्विरोध भइसक्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। तिर्चुली र काली गण्डकीको संगम स्थल देवघाटमा झोलुङ्गे पुललाई विस्थापित गरी नयाँ पुल निर्माण हुने भएको छ। संघीय सरकारको 65 करोड रुपियाँको लगानीमा निर्माण हुने पुलको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार भइसकेको छ। देवघाटमा हाल रहेको झोलुङ्गे पुल निकै जीर्ण भइसकेको र त्यसलाई विस्थापित गर्नु अघि नयाँ पुल निर्माणका लागि काम सुरु भएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्रीनाथ अधिकारीले जानकारी दिनुभयो। हाल प्रचलनमा रहेको झोलुङ्गे पुल नजिकमा सवारी सञ्चालन गर्न मिल्ने गरी अर्को छुट्टै पक्की पुल समेत निर्माण गर्ने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनको प्रमुख शहर सेभेरोडोनेट्स्कसँगको बाहिरी सम्पर्क पूर्ण रूपमा विच्छेद भएको छ। रुसी आक्रमणका क्रममा त्यहाँसम्म पुग्ने सबै पुल ध्वस्त भएपछि सम्पर्क विच्छेद भएको हो। ती क्षेत्रमा अत्यावश्यक वस्तुहरूको आपूर्ति गर्न र नागरिकको आवागमन पनि प्रभावित बनेको स्थानीय गभर्नरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यहाँ मानवीय उद्धार तत्कालका लागि असम्भव जस्तै बनेको बताइएको छ। सो शहरका 3 वटा पुल ध्वस्त भएका छन् भने शहरको 70% क्षेत्र रुसको कब्जामा पुगिसकेको छ। रुसको आक्रमणका कारण विस्थापित भएर आएका 1200 भन्दा बढी युक्रेनी नागरिकलाई जापान सरकारले संरक्षण गर्ने भएको छ। विस्थापितलाई आर्थिक सहायता तथा भाषा अध्ययनका लागि जापानको निप्पोन फाउन्डेसनले $74 लाख बराबरको सहायता गर्ने अल जजिराले जनाएको छ। अमेरिका तथा युक्रेनका राजदूतहरूसँग सहकार्य गरेर सो सहायता ल्याउन लागि निप्पोन फाउन्डेसनका कार्यकारी निर्देशकले बताएका छन्। यसअघि विस्थापित भएका युक्रेनका नागरिकको जीविकोपार्जनका लागि सो फाउन्डेसनले $37 करोड सहयोग गरिसकेको छ। अब खेल प्रसंग। एएफसी एशियन कप छनौटको अन्तिम खेलमा नेपालले आज इन्डोनेसियासँग प्रतिस्पर्धा गर्दैछ। कुवेतको जाबिर अल अहमद स्टेडियममा नेपाल र इन्डोनेसिया बीचको खेल नेपाली समय अनुसार राति 1 बजे सुरु हुनेछ। यसअघि लगातार 2 खेलमा पराजय भोगेको नेपालको एशियन कपमा पुग्ने सम्भावना समाप्त भएको छ। त्यसैले नेपाल आज सान्तोना जितको खोजीमा हुनेछ। बुधबार भएको पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले पराजित भएको थियो भने शनिबार भएको दोस्रो खेलमा नेपाललाई आयोजक कुवेतले 4-1 गोल अन्तरले हराएको थियो। कुवेतलाई हराएको इन्डोनेसिया जोर्डनसँग भने पराजित भएको थियो। समूह ए मा रहेको नेपालमा अङ्कविहीन रहँदै पुछारमा रहेको छ। इन्डोनेसिया 2 खेलमा 3 अङ्क सहित तालिकाको दोस्रो स्थानमा छ। समूहको शीर्ष टोलीले अर्को वर्ष हुने एशियन कपमा स्थान बनाउनेछ।
आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाली टोलीले आज ओमान विरुद्ध प्रतिस्पर्धा गर्दैछ। अमेरिकाको टेक्सास स्थित मोसा क्रिकेट मैदानमा नेपाल र ओमान बीचको खेल राति 9:15 बजे सुरु हुनेछ। ओमान विरुद्ध मैदान उत्रिँदा नेपाल सिरिजमा पहिलो जितको खोजीमा हुनेछ। त्रिकोणात्मक सिरिज अन्तर्गत पहिलो खेलमा नेपाल ओमानसँग 13 रनले पराजित भएको थियो। गत शनिबार भएको नेपाल र अमेरिका बीचको खेल भने बराबरीमा सकिएको थियो। ओमान 35 खेलबाट 44 अङ्क जोडेर शीर्ष स्थानमा छ। नेपाल भने 14 खेलबाट 13 अङ्क जोडेर 6औं स्थानमा रहेको टोली हो। सिरिज अन्तर्गत नेपालले अन्तिम खेल भोलि अमेरिका विरुद्ध खेल्नेछ। जाँदै मुख्य समाचार फेरि एकपटक। वर्गीकरण नगरिएका जग्गाको कारोबार नगर्न भूमि व्यवस्था मन्त्रालयको निर्देशन। बैंक र वित्तीय संस्थाबाट जग्गा धितो राखेर ऋण दिन बन्द। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई सामेल गरिएको भन्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा अर्थमन्त्री शर्माको राजीनामा माग। विदेशी नागरिकलाई समेत सहभागी गराएको विपक्षी सांसदको आरोप। युक्रेनको सेभरोडोनेट्स्क सहरसँगको बाहिरी सम्पर्क पूर्ण रूपमा विच्छेद। रुसको आक्रमणमा पुलहरू ध्वस्त। र एसियन कप फुटबल छनौटको अन्तिम खेलमा नेपालले आज इन्डोनेसिया विरुद्ध प्रतिस्पर्धा गर्दै। अवस्थ अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी इन्द्र लक्ष्मी र म अनिल आगे माग्छौँ। नमस्ते।